स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीको भ्रमण सफल हुनुपर्ने कारण र आधार म पूर्ण भाइ म चाहिँ मिडियामा छु, अहिले कन्स्ट्रक्सन कम्पनीमा कार्य गर्छु। अहिलेको जुन यो ऐतिहासिक भ्रमण छ हाम्रो कारणले भनेदेखि चाइना यति विकास भइसकेको चाइनामा कि चाइना हामीभन्दा 40-50 वर्ष अगाडि छ। त्यस कारणले चाइनाको अहिलेको जुन डेभलपमेन्ट चाइनाले जुन गर्यो त्यो प्रगति गर्यो चाइनिज कम्पनीहरूले चाइनिज गभर्मेन्टको सेक्टरबाट चाइनिजको चाइनिज प्राइभेट सेक्टरबाट चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्ने हामीले भनेका छौँ, तर त्यसको लागि हामीलाई जनशक्ति चाहियो, साधन र स्रोत चाहियो। त्यही चाहिँ यो भ्रमणको चाहिँ एउटा चाहिँ कनेक्टिभिटी यसको यसलाई चाहिँ के गर्ने भन्ने कुरा यहीमा आधारित भएको हुनाले चाहिँ डेफिनेटली अबको आउने दिन अबको आउने दिनहरूमा चाइनिज कम्पनीहरूको चाइनिज संस्थाहरूको चाइनिज गभर्मेन्टको चाहिँ लगानी नेपालमा आकर्षित हुन्छ र नेपालले डेफिनेटली विकास गर्छ। पहिले आजसम्म त विश्वासको सङ्कट थियो, नेपालमा वातावरणै थिएन, वातावरण 5 वर्षसम्म गभर्मेन्ट बस्छ भन्ने वातावरण त बन्यो नि। राजनीति साहित्य भएपछि त पर्सो जो व्यापक इन्भेस्टमेन्टको परिकल्पना हुन्छ, दूरदर्शी नेता हाम्रो खेती ओलीमा के दूरदर्शीको कमी देख्नुभएको छ अहिले? उहाँले सक्नुहुन्छ, जुन दृष्टिकोणले उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ चाइनामा त्यो दृष्टिकोण अत्यन्त महत्त्वपूर्ण छ। उहाँले चाहिँ नै चाइनिज गभर्मेन्टलाई विश्वास त पार्नु भएको छ। आज प्रधानमन्त्रीलाई भेटेर उहाँले आश्वस्त र विश्वस्त पार्नुभयो, अब नेपालमा विकास हुन्छ, राजनीतिक साहित्य हुन्छ। मलाई लाग्छ धेरै हदसम्म विश्वासको वातावरण बनेको छ, त्यो विश्वासको वातावरणलाई नेपालको ब्युरोक्रेसी र नेपालको अब अरू पोलिटिकल पार्टीले पनि सपोर्ट गर्नुपर्छ। हामी व्यापारी हामी उद्योगपतिहरू त्यसमा साथ छौँ, हाम्रो कन्फिडेन्स चाहिँ बिल्डअप भएको। उद्योगपति र व्यापारीहरू भ्रमण दलमा आउँछन्, कुरा गर्छन्, तर लगानी चाहिँ लिएर जाँदैन नि नेपालमा। लगानी लग्नलाई तपाईँको देशमा इन्भेस्टमेन्टको वातावरणै नभइकन कुरा गरेर भ्रमण लगानी आउँछ। आज 5 वर्ष यो पोलिसी त्यो चाहिँ पोलिसी स्टेबिलिटीको कुरा गर्नुभयो प्राइम मिनिस्टरले, गभर्मेन्ट स्टेबिलिटीको कुरा गर्नुभयो, इन्भेस्टमेन्ट सिक्युरिटीको कुरा गर्नुभयो, हामी इत्यादि कुराहरू कहिले गरेर चाइनिज उद्योगपतिहरू अब नेपालमा लर्को लगाएर आउँछन् लगानी गर्न, लर्को लगाएर लगाएर बस्ने अवस्था नाइन लगाएर बस्ने अवस्था नभए पनि सुरुवात भएपछि र 10 वटा कम्पनीले पैसा कमाएपछि अनि लाइन लाग्न सुरु। तपाईँलाई के लाग्छ राज्य अहिले भनेको अब सम्भावना पऱ्यो लगानीको चिनिया कम्पनीहरू कम्ती पनि 50 वटा चिनिया कम्पनीले अहिले पनि काम गरिरहेको छ नेपालमा, 50 वटा काम गरेको अरबौँ खरबौँ रुपियाँ चिनिया लगानी नेपालमा सकेको छ। अब अहिले नै पनि अहिले नै तपाईँको 2 एयरपोर्ट चाइना कम्पनी नै बनेर अनि एयरपोर्ट त बनाएको छ, तर एयरपोर्ट त पूर्ण रूपमा बनिसकेको छैन, बनिरहेको छ। त्यो अनुसारले हरेक ठाउँमा चाहिँ चाइनाको लगानी अहिले नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट तर अब 2-3 वर्षमा 2 हुँदैछ, त्यति मात्रै हुन्छ त्यो चाहिँ। अब पूर्ण लगानी बढ्छ भने सबै हामीलाई धेरैले भने जस्तै जब देशमा स्टेबिलिटी हुन्छ र कन्फिडेन्स चाहिँ हुन्छ, लगानी आफ्नो लगानी डुब्दैन भन्ने कुरा लगानीकर्तालाई महसुस हुन्छ, तब लगानीपर्छ लगानी बढ्छ भत्त बढ्छ 100% बढ्छ। तपाईँको 5% होइन कम्तीमा पनि देशमा अब जुन 3 मेगा प्रोजेक्टहरू छ तिनीहरूको सुरुवात हुन्छ, कम्प्लिट नभए पनि सुरुवात हुन्छ, 3 मेगा प्रोजेक्ट आउँछ कुरा हुन्छ त्यो टेक्नोलोजी थप्छ भन्छ। उपलब्धि हुन्छ तपाईँले भन्नु धेरै भयो राम्रो भयो भनेर भन्नुभएको छ होइन, तिनीहरू कम्पनी नेपाल आउँछ अब ठिकै लगानीहरू लगानी गर्न तयार भएको। अब मलाई जहाँसम्म लाग्छ अहिलेसम्म जुन हाइड्रो पावर प्रोजेक्टमा जुन साइन गर्न अगाडि आएका छन् र अरू इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा कुरा भएको छ, स्टेरिङदेखि काठमाडौँसम्म रेलवे कुरा भएको छ, आज चाइनाको चाहिने राष्ट्रपतिले नेपालमा ट्रेन चाँडै पुग्ने कुरामा म विश्वस्त छु भन्नुमा कि आभारै हुँदैन भनेर हामी राष्ट्रपतिले भन्नुभएको छ, तर त्यसको लागि पैसा कसले लगानी गर्ने
एयरपोर्टबाट जसरी तपाईँहरूले चाहिँ अहिले हामी बस गइरहेको छौँ, नेपाली बसमा छौँ, जनतामा कान्छन् कार्यक्रममा छौँ, सबै जनताले सुनेर हेरेको कार्यक्रममा तपाईँ हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् त भन्दै नै हुन्छ र बेजिङबाट केरुङ हुँदै तपाईँलाई थाहा छ काठमाडौँ रेल पुग्ला चर्चा गर्नुहुँदै, तर त्यसको लागि वर्ष लाग्ला समय लाग्ला, त्यसको त्यसको के छ भने यो पैसाको डिफ्रेन्ट मोडलहरू हुन्छ, पैसा भने खुर्क लिएर गएर एउटा हाल्ने भन्ने कुरा हुँदैन, पैसा कसरी लगानी गर्ने कसले भने बस त सुरु भएको छ नि, रेल त जाला काठमाडौँ मैले धेरै पटक भनेको हुन्छु, त्यसमा के छ भने एक एउटा एक्जिम ब्याङ्क जहिले पनि तयार छ, एक्जिम ब्याङ्कले एउटा सफ्ट लोन लो इन्ट्रेस्टमा लोन दिने सिस्टम हुन्छ, त्यसबाट पैसा बिस्तारै ट्रेन चलेपछि त्यसबाट पैसा रिकभर हुन्छ, त्यो पैसा पेमेन्ट हुन्छ, यदि कन्फिडेन्स भइसकेपछि पैसाको मोडलहरू त डिफ्रेन्ट मोडलहरू छन् भने सिधै एउटा प्राइभेट भयो तर कस्तो लगानी गर्ने भन्ने कुरा त अझै नै अस्पष्ट छ नि, बिओटीमा भयो भने त हामीले नै पैसा तिर्छ अरे, भोलि त्यो चाहिँ सफ्ट लोन पाएर भोलि त हामीले नै पैसा तिर्छ, नेपालीले नै रेलमा लगानी गर्न सक्छ किन सक्दैन, एक एक एउटा एउटा मान्छेले 10 रुपियाँको टिकट किन्नु पनि लगानी नै हो नि, भोलि त्यही पैसा एक्युमुलेट भएर भोलि चाहिँ नै एकजिन ब्याङ्कले पैसा तिरिन्छ 10 वर्ष 20 वर्ष 30 वर्ष लगाएर, भने हाम्रो संसारमा कहीँ पनि व्यापार वातावरण बनाएको खण्डमा डेभलपमेन्टको वातावरण बनाएकोमा पैसाले कुनै पनि कुनै पनि देशको डेभलपमेन्ट आशा रोकिया छैन, वातावरण रोकिया रेल पुग्छ तिमीहरू काठमाडौँ मलाई लाग्छ काठमाडौँवासीले कति वर्षमा चढ्न भन्नु सकिँदैन, तर चाहिँ 5 वर्षदेखि 10 वर्षभित्रमा रेल चाइनाको रेल नेपालमा काठमाडौँमा आउँछ, कार्यक्रम चर्चा गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।